बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो फ्याफुल्ला टेस्टिलेक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ्गी रङ्डुल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश र विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर एवं सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी थेरावादा, महायाना र वज्रयाना बौद्ध धर्मका गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रयाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। भवतु सब मङ्गलम। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दर्शक महानुभावहरू, हरेक दिन चाहिँ हामीले छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने क्रममा आजको हाम्रो विषय रहेको छ आर्य अष्टाङ्गिक मार्गमा सम्यक व्यायामको बारेमा हामी आज गुरुजी र गुरुमासँग कुराकानी गर्नेछौँ। यदि यहाँहरूलाई पनि आजको विषयमा आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 01 427 53 76 र भाइबर नम्बर 98 40 41 39 34 मा फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। पहिलो प्रश्नबाट पहिलो प्रश्नमा हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, सम्यक व्यायाम भनेको के हो र यो आर्य अष्टाङ्गिक मार्गको कुन स्थानमा पर्छ बताइदिनुहोस् न। सम्यक व्यायाम भनेको यो समाधिको एउटा पक्ष हो र सम्यक व्यायाम भनेपछि आर्य अष्टाङ्गिक मार्गको यो वज्रयान बौद्ध परम्परा अनुसार 7औं चाहिँ नम्बरमा पर्छ भने वास्तविक रूपमा 7औं नम्बर भने पनि यो चाहिँ महत्त्वपूर्ण पक्ष नै हो। र सम्यक व्यायाम भनेपछि हामीले अहिले पनि यो आधुनिक जमानामा पनि बिहान सबेरै कसैलाई सोध्यो भने प्राय मान्छेहरू आजकल के भन्ने गर्छ, कहाँ जान लागेको भनेर, कि मर्निङ वाक भनेर भन्छ, कि व्यायाम गर्न जान लागेको भनेर भन्छ। हो, त्यो चाहिँ फिजिकल फिटनेसको निमित्त शारीरिक व्यायाम हो भने हामीले अष्टाङ्गिक मार्गबाट गरिने व्यायाम मानसिक र शारीरिक दुवै हुने गर्दछ। हाम्रो गुरुमालाई अलिक अप्ठ्यारो भए जस्तो छ। यहाँलाई म आजको विषयसँग रहेर कुरा गर्नुपर्दाखेरि पहिलो प्रश्नै राख्न चाहन्छु। सम्यक व्यायाम भनेको के हो बताइदिनुहोस् न गुरुमा। बौद्ध जगतमा, धर्मको सागरमा भन्नु भने यो थेरवाद बुद्ध धर्ममा सम्यक व्यायाम अति महत्त्वपूर्ण कुरो छ। किनभने हाम्रो जीवनमा मान्छेले मलाई राम्रो मन लाग्छ, मलाई स्वस्थ हुनु मन लाग्छ, मेरो रूप राम्रो गर्न मन लाग्छ भन्छन् नि। त्यसैलाई भर्खर गुरुजीले भन्नुभए जस्तै व्यायाम गर्न जाने, योगा गर्न जाने इत्यादि कुराबाट मान्छेहरू व्यस्तता देखाउँछ। तर काय वाचा मन अनुसार, नाम र रूप अनुसार बाहिरी रूप मात्रै राम्रो भएर नपुग्ने रहेछ, भित्री रूप पनि राम्रो हुनुपर्ने रहेछ। भित्री रूपको अर्थ मैले भन्न खोजेको हृदय, पुण्य रूपी, चित्त रूपी, यिनीहरूलाई पनि ठाउँ चाहिने रहेछ। यिनीहरूलाई पनि व्यायाम चाहिने रहेछ के। हामीले बाहिर रूपबाट मर्निङ वाक, दौडिने, यताउता गर्ने कति धेरै छ नि। अहिले त झन् कति सोपिसहरू छन्, कति व्यायाम गर्ने ठाउँहरू छन्, कति गुरुहरू हुनुहुन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण हृदय रूपी व्यायामलाई हाम्रो गुरु नै भगवान शास्त्र हो। उहाँले हामीलाई निर्देशन, शिक्षा अनुसार ठिक तवरले व्यायाम गर्ने, ठिक तवरले चित्तलाई सम्हाल्ने,
असल ढङ्गबाट सम्हालेर बस्ने बस यो नै मुख्य कुरा हो, जुन कुरालाई यसको आधार भन्ने नै यो चटार सत्यबाट आर्य असाङ्गिक आयो, आर्य असाङ्गिक मार्ग आयो। आर्य असाङ्गिक मार्ग अन्तर्गत नै यो सम्यक व्यायाम हो। सम्यक व्यायाम एक समाधिको घेराभित्र पर्दछ। समाधि भन्नु नै चित्तलाई सम्हालेर बस्नु। धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहे। गुरुजी, सम्यक व्यायामको अभ्यास कसरी गरिन्छ बताइदिनुहोस् न। अहिले भर्खर गुरुमाले भन्नुभयो समाधि भनेको चित्तलाई सम्हालेर राख्नु। पक्कै पनि हो। मैले अघि चाहिँ नि भने व्यायाम भनेको दुई प्रकारले हुन्छ, एउटा मानसिक व्यायाम, अर्को शारीरिक व्यायाम। मानसिक व्यायाम अर्थात् चित्तको व्यायाम हो। जुन चित्तको व्यायाम भनेको हामीले चित्तलाई शुद्ध गर्नु। चित्तलाई कसरी शुद्ध गर्ने भन्दाखेरि सर्वप्रथम त हामीले बुझ्नै पर्ने, जान्नै पर्ने कुरा के भन्दाखेरि यो पुरुष चरण भनेर भन्ने गरिन्छ वज्रयान बौद्ध परम्परामा। पुरुष चरण भनेपछि आफूले दिनभरि गरेका कामको मूल्याङ्कन गर्ने, मोनिटरिङ गर्ने हो। त्यो मोनिटरिङ गर्ने भनेकै एक प्रकारले यो सम्यक व्यायामभित्र चाहिँ पर्दछ। अर्थात् चाहिँ मोनिटरिङ गर्ने भनेको सम्यक व्यायामभित्र पर्छ भनेर मैले किन भने भन्दाखेरि व्यायाम भनेको मा जुन प्रिफिक्सको रूपमा सम्यक जोडिएपछि सम्यक व्यायाम भनेको कुशल अभ्यास गर्ने। कुशल अभ्यास कसरी गर्ने त भनेर भन्दाखेरि हामीले दिनभरि गरेका कामहरू सधैँभरि बेलुका पुरस्चरण गर्दाखेरि समाधिमा बस्दाखेरि कसरी गरिन्छ भन्दाखेरि मैले गरेको अभ्यास ठिक भयो कि भएन, मैले गरेको कार्यहरू ठिक ठाउँमा छ कि छैन, यो जहिले पनि हेर्ने गरिन्छ। यो हेर्ने गर्दाखेरि यदि आफूले दिनभरि गरेको काम ठिक भयो भने त्यो ठिक कार्यलाई निरन्तरता दिने, भोलिका दिनहरू पनि यो कुशल कर्म गर्दै जाने। अनि यो कुशल कार्य गर्न बाँकी छ कि छैन त भनेर हामीले हेर्ने गरिन्छ। त्यो बाँकी छ कि छैन भनेर हेर्दाखेरि कुशल कार्य गर्ने भनेको त कहिले अन्तै हुँदैन, सधैँभरि त्यो बाँकी नै रहन्छ। राम्रो काम गर्ने भनेको त्यो राम्रो कामलाई निरन्तरता दिँदै जाने। अर्को कुरा के भन्दाखेरि काम गर्ने मान्छेको गल्ती हुन्छ। गल्ती भएको महसुस भयो भने त्यसलाई महसुस गर्न साथ त्यो गल्तीलाई क्षमा याचना साथ अब फेरि म गल्ती गर्दिनँ भनेर प्रणिधान गर्ने र गर्न बाँकी काम के छ त त्यो पनि सोच्ने र गर्न बाँकी कामहरूलाई म अहिलेको यी समयबाट सुरु गर्छु भनेर सुरु गर्ने। यसरी गरिने काम भनेको के हुन सक्छ भन्दाखेरि जुन चाहिँ यो 10 पारमिताका कामहरू अनि चतुर ब्रह्म विहारका कामहरू र यो सम्पूर्णलाई छोडेर चित्त शुद्ध गर्नको निमित्त हामी बिहान उठ्न साथ पनि एक प्रकारले समाधिमा बस्छौँ। जुन समाधि भनेको सम्यक व्यायाम भित्रै पर्दछ। बिहान उठ्न साथै ओहो म त अहिलेसम्म बाँचेको रहेछु, म बचेको भनेकै मैले अझै जगत सट्टो प्राणीको निमित्त केही काम गर्न बाँकी रहेछ, म जगत सट्टो प्राणीको हित र उद्धारको निमित्त म कुशल कर्महरू गरेर अगाडि बढौँ भनेर भित्री मनबाट राम्रो काम गर्नको निमित्त सोच्ने र त्यसको अभ्यासमा अग्रसरता हुने नै मानसिक व्यायाम अर्थात् चित्तको व्यायाम हो। र अरू भनेको हामीले यसलाई निरन्तर रूपमा अरूको निमित्त जुन 10 कुशलादि कर्म, दान पुण्यका कार्यहरू, अरूलाई मद्दत गर्ने, चाहिँ अन्य
कार्यहरू, सिलमा नपरेका र सिलमा चाहिँ नि बाट चाहिँ नि भड्किएकाहरूलाई सिलको जुन मार्गमा ल्याउने कामहरू, यसरी नै अनेक कामहरू हामीले आफूले पनि गर्ने र अरूलाई पनि गराउने। अब भन्ने पनि भनाइ एउटा छ, गुरु बन्न सजिलो छ अरे, चेला बन्न गाह्रोले। यहाँ अहिले पनि उपदेश दिनेहरू धेरै छन्, अरूलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सिकाउने पनि धेरै छन्, तर त्यो व्यक्तिको आचरणमा हेऱ्यो भने, त्यो व्यक्तिको शील समाधि र प्रज्ञामा हेऱ्यो भने अरूलाई जे गर्नुपर्छ भनेर भन्छ त्यो आफूले गरेको हुँदैन, अरूलाई जे गर्नु हुँदैन भनेर भन्छ त्यो गरिराखेको हुन्छ। त्यस कारणले बौद्ध धर्ममा सम्यक व्यायामको आवश्यकता भनेको अरूलाई जे गर्नुहुन्छ गर्नुपर्छ भनेर भन्छ त्यो आफूले पनि पालना गर्नु भनेको यो सम्यक व्यायामको मानसिक पक्ष र शारीरिक पक्ष हो। धन्यवाद यहाँलाई। अर्को प्रश्न हाम्रो गुरुमालाई राख्न चाहे। गुरुमा, बौद्ध धर्ममा सम्यक व्यायामको महत्त्वलाई कसरी बुझिन्छ बताइदिनुहोस् न। बौद्ध धर्ममा सम्यक व्यायामको महत्त्व अति नै छ, किनभने भगवान् तथागतले त्यही सम्यक व्यायाम अन्तर्गत नै ध्यान गर्नु भएर, ध्यानलाई निरन्तरता दिनु भएर, कति निरन्तर दिनुभयो उहाँले, हामीले देख्ने रूपमा नि 6 वर्ष त कठोर ध्यान बस्नुभयो, अनि बोधि वृक्षको मुनि ध्यान गरेर कतिपय मारसँग जितेर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चौथो ध्यान, पञ्चम ध्यानसम्म पनि उहाँले निरन्तरता दिनुभयो, पछिबाट बोध ज्ञान प्राप्त गर्नुभयो। बस यो नै एउटा मुख्य त्यो कुरा हो भने, अर्को कुरो हाम्रो लागि योगाको गुरु भनौँ या ध्यानको गुरु भनौँ या निर्देशक हुनुहुन्छ भनौँ या केही न केही, आखिर सिद्धार्थ गौतम बुद्ध नै हो। उहाँको धर्ममा हामीले फलो गर्छौँ, पञ्चशीलदेखि हरेक तरिकाको शीलहरू लिन्छौँ, अनि उपोषित व्रतको, अनि त्यस्तै क्रममा हामीले उहाँबाट के लिन्छौँ, चतुरार्य सत्यको 4 सत्य, आर्य अष्टाङ्ग मार्गको 8वटा रत्नहरू, यी अन्तर्गत नै हामी अहिले पाइला टेकिराखेका छौँ, हिँडिराखेका छौँ। यस अन्तर्गत नै साँच्चै के भन्यो भने 10 पुण्य क्रिया छ, जुन 10 पुण्य क्रियाले नै यस चित्तलाई बसमा ल्याउने, चित्तलाई ठाउँमा ल्याउने भन्नुको अर्थ। गुरुजीले भन्नु यस्तै, हामीले दैनिक के गर्छौँ त भने धेरै काम गर्छौँ, हाम्रो जति फुर्सद छैन त्यतिकै हाम्रो चित्तको पनि फुर्सद छैन के। हामीले बाहिरबाट देखेको काम गरे देखिन्छ, तर चित्तले काम गरे कहाँ देख्नु र, कसले देख्नु र। हाम्रो त त्यो अनुसार त पुण्य, पाप र पुण्य कलेक्सन भइरहन्छ, चित्तबाट पाप पनि कमाउँछ पुण्य पनि कमाउँछ। तर पनि असल यो सम्यक व्यायाम भनेको ठिक तरिकाले ठिक काम, असल कुरालाई फलो गर्ने हो। त्यसैले यो 10 पुण्य क्रिया अन्तर्गत दानको मार्गमा लाग्ने, आफूले सकेसम्म दान गर्नु, तिमी के दान गर्न सक्छौ, धर्म दान गर्ने कि, पुण्य दान गर्ने कि, किताब दान गर्ने कि, अनि त्यस्तै गरी वस्तु दान गर्ने कि, बिहार दान गर्ने कि, बच्चाहरूलाई सेवा गरेर शिक्षा दान गर्ने कि, बिरामीलाई सेवा गरेर अर्कै दान गर्ने कि, बस यस्तो थरी थरीको दान गर्न पाइन्छ। अनि शील, शील भन्ने कुन शीलमा बस्ने, पञ्चशीलदेखि लिएर उपोषित शील, दशशील, अष्टशील इत्यादि शीलहरू। ल केही पनि शील लिएन अरे के त खराब मान्छे भन्ने, कसैको फुर्सद भएन शील लिन, पाली भाषा आएन भन्न जानिन, तर उसको चित्तले के गर्छ, शील बसे सह हुनु पर्यो, कसैले पनि बिगार्दैन। अनि अर्को त्यस्तै धारणा भावना, एकाग्रता नभइकन उसले केही पनि काम सफल गर्न सक्दैन। पढाइमा, काममा जुत्न र बित्न पनि एकाग्रता चाहिन्छ, त्यतिकै हुँदैन। अर्कोतर्फ भन्ने हो भने साँच्चैकै दानशील भान उपचार, उसले आफूले मान्नुपर्ने मान्छेहरूलाई मान्ने,
आफूले दिनुपर्नेहरूलाई दिने, आफूले ग्रहण गर्नुपर्ने गर्ने, अनि त्यस्तै गरी आफू भन्छ नि राइट एन्ड ड्युटी होइन, आफूले अधिकार र कर्तव्य स्वरूप जाने, अनि त्यस्तै गरेर आफूले ऊप्रति गर्नुपर्ने सेवा गर्ने। अनि सेवा मात्र होइन, आफ्नो कर्तव्य अनुसार आफू पनि लेभलमा बसेर काम गर्ने। यस्तो धेरै 10 पुण्य क्रियाहरू छन्। यो 10 पुण्य क्रियाले नै चित्तलाई, व्यायामलाई पुरा काम पुग्छ। उसले कति काम गर्छ भन्न सक्दैन, अति धेरै गर्छ, जुन कुराले पुण्य कर्म सञ्चय हुन्छ। यो मुख्य या सम्यक व्यायामको मुख्य आधार नै यही हुन जान्छ। हजुर, म यही प्रश्न चाहिँ हाम्रो गुरुजीलाई पनि राख्न चाहे। बौद्ध धर्ममा सम्यक व्यायामको महत्त्वबारे जानकारी गराइदिनुहोस् न गुरुजी। बौद्ध धर्म मात्र होइन, सम्पूर्ण धर्म र यो प्रकृति र प्राकृतिक सिद्धान्त नै हो कि सम्यक व्यायाम सबैभन्दा महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि राम्रो काम गर्नु, कसैलाई हित गर्नु भनेको त्यसको महत्त्व सधैँभरि अरूभन्दा पनि बढी महत्त्व हुने गर्दछ। अब जसको लागि बुद्धकालीन घटनासँग जोडेर भन्ने हो भने एकपटक चाहिँ नि मसँग दान गर्ने केही पनि वस्तु छैन भनेर बुद्धलाई भनेको बेलामा बुद्धले केही नभए पनि अरूलाई असल बाटो देखाउनु पनि त्यो धर्मदान हो। अझ दानमध्ये सबैभन्दा उत्कृष्ट दान नै असल बाटो देखाउनु हो भनेर भनेको थियो। अब यहाँ यो व्यायाम भन्ने कुरा केमा निर्भर हुन्छ भन्दाखेरि सुरुदेखि नै त्यही कुरा आइरहेको छ, चित्त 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 भनेर। हामीले प्रज्ञा पारमिता ग्रन्थलाई पल्टाएर हेऱ्यो भने हरेक प्याराग्राफ हामीले त्यसको अध्ययन गरेपछि अन्तमा के लेखेको हुन्छ भन्दाखेरि यो कार्य गरेपछि काय वाक चित्त शुद्ध हुन्छ भनेर भनेको हुन्छ। अनि त्यो प्याराग्राफको चाहिँ सुरुमा के लेखेको हुन्छ भन्दाखेरि काय वाक चित्त शुद्ध गर्नको निमित्त यो काम गर्नुपर्छ भनेर। अब हामीले काय वाक चित्तलाई सुरुमा पनि अन्तमा पनि त्यो पढ्दा वाक्क दिक्क लाग्नेहरू पनि छन्। अब त्यो पढ्ने बेला नै वाक्क दिक्क लाग्यो भने त्यसको लागि यो व्यायाम भनेको आकाशको फल हो कि के हो चाहिँ नि बुझ्नै नसक्ने हुन्छ। तर हामीले असल बाटोमा लाग्ने हो भने र बौद्ध धर्मको अभ्यासमा लाग्ने हो भने शाक्यमुनि बुद्ध र उहाँभन्दा अगाडिका 6 जना मानव बुद्धहरूको यो चाहिँ नि बौद्ध अनुशासनमा रहने हो भने सम्यक व्यायाम भनेको हामीले सिक्नुपर्ने र हामीले जान्नै पर्ने, अभ्यास गर्नुपर्ने यो महत्त्वपूर्ण पक्ष भएकोले सम्यक व्यायामले शारीरिक मात्र होइन मानसिक पनि चित्त चेतसिकलाई चेतना अभिवृद्धि गरेर हामीलाई सत्मार्गमा पठाउने हुँदाखेरि नै यो आर्य अष्टाङ्गिक मार्गमा सम्यक व्यायाम समाधि अर्थात् आफूले त्यसलाई सम्हालेर राख्ने भनेर जुन गुरुमाले भन्नुभयो, चित्तलाई सम्हालेपछि नै हामी यो चाहिँ द्वेष, लोभ, मोह, ईर्ष्या आदिबाट टाढा रहन सक्छौँ। र यही कारणले सम्यक व्यायाममा शारीरिक व्यायामको साथसाथै मानसिक व्यायाम पनि अति महत्त्वपूर्ण हुने गर्दछ। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न गुरुमालाई सोध्न चाहन्छु। गुरुमा, सम्यक व्यायाम बिना बौद्ध धर्मको बाटोमा लाग्न सकिन्छ कि सकिँदैन, बताइदिनुहोस् न। सम्यक व्यायाम बिना बौद्ध धर्म लाग्ने अलि असम्भवको कुरा भयो के, यो गाह्रो कुरा, नमिल्ने कुरा भनौँ न होइन। हामी मोबाइल चार्ज गर्नलाई इलेक्ट्रिक बिना चार्ज हुन्छ र भन्ने जस्तै भयो कि इलेक्ट्रिक चाहिन्छ होला, ब्याट्री होला होइन, तर पनि मेन त आखिर काम इलेक्ट्रिक नै हो होइन। त्यस्तै भने हाम्रो जीवनशैलीलाई हामीलाई भन्छन् नि, मलाई सुख मनपर्छ कि दुःख मनपर्छ भन्दाखेरि हामीले सुखै खोज्छौँ।
यो चित्तले पनि कहिले पनि मलाई दुःख होस् भनेर खोज्छ होला र स्याड खोज्दैन होला। त्यो भनेकै पुण्य कर्म गर्छु भन्छ, म कसैलाई काटमार गर्छु भनेर गर्दैन होला, स्याड होला। कुनै व्यवस्था मजबुरीमा, कुनै बाध्यतामा, कुनै डर त्रासले, कुनै कसैको दबावले उसले कुनै खराब काम गर्यो, तर साँच्चै उसको इन्नी हर्टले, भित्री हृदयले म खराब काम गर्छु भन्दैन होला। यही आधारमा नै हाम्रो तथागतको जुन शिक्षा अनुसार, तथागतको मात्र होइन, कतिपय धर्मको नाममा तथागत जस्तै थुप्रै नाम कहलिएकाहरू छन् नि। महादेवै भनौँ, सीता नै भनौँ, राम नै भनौँ, कृष्ण नै भनौँ, सत्यनारायण नै भनौँ, महाहाटे भनौँ, नवदुर्गा भनौँ, के उहाँहरूले आमाको रूपमा र रक्षकको रूपमा बसेर कसैले काटमाट गर भन्नुभएको छ होला र? मलाई त लाग्दैन। उहाँहरूले कहिले पनि त्यस भन्नुहुन्न। अब त्यो अरूले नबुझेर गरिराखेको हुनसक्छ। त्यस्तै नै यो चित्तलाई शुद्ध पार्ने सबैको मन इच्छा हुन्छ, तर पनि बाहिरी मारले गर्दा, आफैले सम्हाल्न नसक्ने मारले गर्दा कहिले कहिले हामीमा पनि आफैमा अन्तर्द्वन्द हुन्छ नि, होइन? यो काम गरौँ कि नगरौँ, नगरौँ भने के गरौँ, गरौँ कि नगरौँ। आफैले सम्हाल्न सकेको बेला म यो गर्दै गर्दैन, आफूले जित्छ। त्यसैले भगवान् तथागतले भन्नुभएको, तिमीहरू युद्धमा जित्नुभन्दा आफ्नो हृदयलाई जित पहिला। जसले आफ्नो हृदयलाई जितेर सही मार्गमा जान्छ उही कुशल कर्ममा लाग्न सक्छ भन्नुभएको थियो, होइन? त्यसैले नै तपाईँले जुन सोध्नुभयो, सम्यक व्यायाम बिना बुद्ध धर्ममा असल रूपमा लाग्न सक्छ र सक्दैन। किनभने बुद्ध धर्मसँग संयम, यो सम्यक व्यायामको अति महत्त्वपूर्ण सम्बन्ध छ। दान, शील, भावना, चतुर्थ सत्य, आर्य अष्टाङ्गिक मार्गसम्म पनि यसको अति महत्त्वपूर्ण। सल्ल बगेको बाटो भन्छ नि, सल्ल बगेको नदीमा पानी निर्मल देख्छ भने जस्तै यदि यो निर्मल पानी देख्नु छ भने संयम व्यायाम अति आवश्यक छ। गुरुजी, के पारमिताको बाटोमा लाग्न सम्यक व्यायामको अभ्यास जरुरी छ? बताइदिनुहोस् न। व्यायाम भनेको स्वयं नै अभ्यास हो। कामै गर्नुपर्ने, काम नगरिकन हामीले जसरी थालको कुनै खानेकुरालाई पनि हातले टिपेर नखाइकन, त्यो हातको सहारा नलिकन हामीले चाहिँ खान सकिँदैन भने जस्तै यो पारमितामा पारङ्गत हुनको निमित्त त यो व्यायाम अति आवश्यक नै छ। अब व्यायाम कस्तो व्यायाम त? शारीरिक व्यायाम र मानसिक व्यायाम हामीले अघि नै भने। अब त्यसमा पनि शारीरिक र मानसिक व्यायाम कस्तो त भन्दाखेरि कुशल कर्मको। कुशल कर्म भन्नासाथै यो काय वाक चित्तले हुने अकुशलादि कर्मबाट हामी मुक्त हुने र कुशलादि कर्ममा लाग्ने। अर्थात् सधैँभरि हामीले चित्त र मनले मानसिक रूपमा के अभ्यास गर्ने भनेर भन्दाखेरि मैले अरूको हित गर्न सकूँ। कोही दुखी व्यक्ति छ भने उसको दुःख मैले लिएर उसलाई सुख हुने काम गर्न सकूँ। यो सुख हुने काम भनेपछि हामीले धेरै ठुलो काम सोच्नु पनि पर्दैन। जब हामी बाटो काटिराखेको हुन्छ त्यो बेला कुनै बच्चा अथवा वृद्ध अथवा आँखा नदेखेका कुनै अपाङ्ग व्यक्तिहरूले बाटो काट्न गाह्रो भइराखेको छ भने त्यो बेलामा हाम्रो चित्त शीघ्र उत्पत्ति गरेर त्यो व्यक्तिलाई हामीले सहारा दिएर बाटो काट्न लगाउनु पनि एउटा त्यहाँ चाहिँ दुवैजने यो सम्यक व्यायामको अभ्यास भयो। एउटा मानसिक अथवा चित्तले चाहिँ त्यो व्यायाम गर्यो, मैले यस उहाँलाई चाहिँ यो बाटो काट्नको निमित्त सघाउनु पर्छ भनेर त्यो सोच्नु नै सकारात्मक सोच भनेर भन्ने गरिन्छ। सकारात्मक सोचको व्यायाम भनेको नै यो सम्यक व्यायाम हो।
मानसिक रूपमा। त्यसै गरेर जब हामीले मानसिक रूपमा सोच्छौँ त्यसपछि तत्कालै हामीलाई हिजो हो कि अस्तिको कार्यक्रममा मैले भने नि हाम्रो दिमाग ब्रेन र पिट्युटरी ग्ल्यान्ड्स दुवै हेल्थी एक्टिभ भयो र त्यसले एक्सनमा गयो भने हामी सधैँभरि सकारात्मक सोचमा पर्छौँ। जब अघि भनेको कुरामा उहाँलाई मद्दत गर्नु पर्यो भनेपछि तुरुन्तै त्यो गाह्रो भइराखेको व्यक्तिलाई बाटो काट्न मद्दत गर्नु भनेको त्यहाँ शारीरिक रूपमा व्यायाम हो। भनेपछि हामीले एउटा काम के गरिन्छ त भन्दाखेरि त्यो व्यक्तिलाई बाटो काट्नको निमित्त सहयोग गरेँ। त्यो सहयोग भनेको पनि एक प्रकारको दान नै हो। त्यस कारणले 10 पारमितामा कुनै पनि पारमिताबाट पारङ्गत हुनको निमित्त एउटा वा 10वटा पारमिताबाट पारङ्गत हुनको निमित्त र चतुर्आर्य सत्यमा मैत्री करुणा मुदिता र अपेक्षित उपेक्षामा अगाडि बढ्नको निमित्त पनि हामीले यो आर्याष्टाङ्गिक मार्गका सम्पूर्ण अङ्गहरू नै आवश्यक पर्छ। त्यसमा पनि चित्त अर्थात् मानसिक रूपमा र शारीरिक रूपमा यो सक्रिय भएर हामीले अरूलाई मद्दत गर्न भनेको सम्यक व्यायामको अति नै आवश्यकता हुने गर्दछ। धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न हाम्रो गुरुमालाई राख्न चाहे। गुरुमा, सम्यक व्यायामको अभ्यासले कार्य सफलतामा कस्तो योगदान मिल्छ बताइदिनुहोस् न। सम्यक व्यायामको सफलताले कार्य सफलतामा कस्तो योगदान मिल्छ? कार्य सफलता भन्नु नै एउटा प्र्याक्टिस गर्दा गर्दै जित्ने हो। कार्य सफलता सम्यक व्यायाम त छँदैछ। सम्यक व्यायामबाट नै जितेर नै सफलता आयो नि, त्यतिकै सफलता आउँदैन हैन। किनभने यो सम्यक व्यायाम नि केसँग सम्बन्ध छ? समाधिसँग सम्बन्ध छ। सम्यक व्यायाम नि केसँग सम्बन्ध छ? आर्य अष्टाङ्गिकको बीचको भागमा पर्छ। अनि यो भनेकै हामी कुशल कार्यतिर जाँदैछौँ, अकुशल कार्यतिर होइन। कुशल कार्यतिर भनेको नै अघि 10 पुण्य क्रिया जस्तै अर्को सानो रूपबाट भने लोभ अलोभ, द्वेष अद्वेष, यी कारणबाट जाँदाखेरि कसरी सफलता पर्ने भने लोभमा परेर सफलता पार हुन्छ हुँदैन, अलोभ चाहियो। द्वेषमा परेर हुन्छ हुँदैन, अद्वेष चाहियो। अनि त्यसपछि करुणा मैत्री मुदिता उपेक्षा चाहिहाल्यो। त्यसैले यो देख्ने रूपबाट नभए तापनि नदेख्ने रूपबाट जस्तै चन्द्रमालाई सबै ग्रहहरूले घेरिराखेको हुन्छ नि एक आपसमा, अनि चन्द्रमा एक आपसमा फुलमुन भएर आउँछ। चन्द्रमा त्यसै फुलमुन हुन सकेको हो र होइन नि? पूर्णिमाको दिन कति उज्यालो दिन हुन्छ, चन्द्रमाको त्यो शीतलतामा बस्न हामीले कति रहर हुन्छ, राम्रो हो, शरीरको लागि स्वस्थ छ। त्यस्तै गरी जो भावना रूपी व्यक्ति हो, जो असल व्यक्ति हो, जो कुशल कार्य गरेर जीवनयापन गरिराखेको हुन्छ, सपोज भन्नु एक बिच्छु, एक आनी, एक खेम्पोचे, एक रिम्पोचे, त्यसै खेम्पोचे रिम्पोचे हुनुभएको हो, त्यो कोठाबाट बसेर बाहिर आएर त्यसै हुनुभएको हो होइन। कति दुःख खानुपर्छ। कुनै पनि बिच्छु बिच्छुनी महाष्टवीर हुन त्यसै महाष्टवीर हुन्छ र त्यो घरबाट प्रवजित हुन्छ, गृह त्याग गरेमा त्यो प्रवजित महाष्टवीर हुने हो र होइन। धेरै गाह्रो छ। जस्तै हामी कलेज जाँदैमा पिएचडी गर्न सक्ने हो र होइन नि, कति दुःख गर्नु छ। त्यस्तै नै यो सिलसिला यो समाधिसँग आउँछ, यो सिलसिला नै यो व्यायामसँग आउँछ। सम्यक व्यायाम जसमा अठोट पुरा गर्न सक्छ, अकुशल कुराहरूलाई त्यागेर कुशल कुराहरूलाई जितेर होइन, हिँडेर उपत्त भने चाहिँ लाज र भयबाट बस्दा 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 म कसरी कुन काम गरेमा यो लाज र भयबाट बच्न सक्छ भनेर अभ्यास गर्दा गर्दा जित्दा नै आखिर उसले जित्ने भनेकै समाधिपूर्ण रूपमा
एक मात्र सम्यक व्यायामको लक्ष्य पुरा गर्नु हो। अब पनि हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म केही प्रश्नहरू हाम्रो गुरुजी र गुरुमालाई राख्नेछु भन्दै हाम्रो गुरुमालाई प्रश्न राख्न चाहन्छु। गुरुमा, कुनै बुद्धकालीन घटनाका साथ सम्यक व्यायामको बारेमा जानकारी गराइदिनुहोस् न। सम्यक व्यायाम अन्तर्गत बुद्धकालीन घटना भन्दाखेरि व्यायाम अन्तर्गत समाधि पर्छ। समाधिको अन्तर्गत बुद्ध जीवनमा सम्झन लायकको एक मात्रै घटना छ कि बुद्ध गृह त्याग गर्नु, सिद्धार्थ कुमार गृह त्याग गर्नु भएर तपस्या गर्न जानुभयो। अनि तपस्या त गर्न जानुभयो, कठोर तपस्या गर्नुभयो। अनि उहाँले आफू अब म कसरी के गरेमा मैले खोजे अनुसारको बौद्धिक ज्ञान प्राप्त गर्ने भनेर मेहनत गर्नुभयो। व्यायाम नै ठिक तरिकाले असल कुरामा मेहनत गर्ने हो। अनि यो भनेकै कुनै पनि अकुशल कुरा छ भने उसलाई हटाउने, अकुशल कुरा आइरहेको छ भने उसलाई उत्पन्न गर्न नदिने, कुशल कुरालाई उत्पन्न गर्न दिने, कुशल कुरा आएको छ भने उसलाई झन् जोड दिने, वीरतापूर्वक। तथागतले आफू जति शरीरलाई दुःख दिएर ध्यान बस्नु भए तापनि त्यस जङ्गलमा शरीर सुकिसक्यो तर पनि ध्यान बस्ने अठोटता हटेको छैन, वीरता हटेको छैन। त्यस सँगसँगै नै उहाँले के कुशल कर्ममा लाग्नुभएछ भने मेरो चित्तमा जुन सही कुरा उत्पन्न भएको छ, म ध्यान गर्छु, उत्साह गर्छु, बोध ज्ञान प्राप्त गर्छु भने चेतना जागिरहेको छ, त्यसलाई जरो देख्ने एकदम जागृत रूपमा ल्याउनुभएछ, प्रयत्न सफल गर्नुभएछ। अब गर्दा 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 ध्यानबाट त्यो प्रमोसन हुने, ध्यानको प्रमोसन हुँदा हुँदा त्यसले बोध ज्ञान प्राप्त गर्ने अर्कै कुरो, पछिकै कुरो। तर प्रेजेन्ट टाइममा आफू अस्वस्थताको बावजुद पनि उहाँले कुशल कर्म उत्पन्न भएकोलाई झन् कुशलतामा ल्याउँदै प्रेरणा दिँदै वीरतापूर्वक ध्यानको सफलतामा बस्नुभएकै यो सम्यक व्यायामको एक सफलताको कुरो समाधिमा पुग्नुभएको हो। धेरै धेरै धन्यवाद दिदीलाई। अन्तमा म गुरुजीलाई प्रश्न राख्न चाहन्छु। अन्तिम प्रश्न, हामीले सम्यक व्यायाममा बुझ्नै पर्ने, एकदम जान्नै पर्ने महत्त्वपूर्ण कुरा छ भने केही बताइदिनुहोस् न गुरुजी। सम्यक व्यायाममा महत्त्वपूर्ण कुराहरू मध्ये अहिले भर्खर गुरुमाले भन्नुभयो नि, आफ्नो मनमा कुशल कर्म चित्तोत्पत्ति भएको छ भने त्यसलाई निरन्तरता दिने, त्यो कुशल कर्मलाई चाहिँ अझै बढाउनु छ भने जोड दिएर त्यसैमा लाग्ने, अकुशल कर्म उत्पत्ति भएको छ भने त्यसलाई दबाउने अथवा अन्त गर्ने, छोड्ने। यो नै सबैभन्दा सम्यक व्यायामको महत्त्वपूर्ण गर्नै पर्ने र गर्नै नहुने यो पाटो हो, जसलाई अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा के भन्ने गरिन्छ अङ्ग्रेजीमा भन्दाखेरि डुज एन्ड डोन्ट्स भनेर। डुज भनेको गर्नै पर्ने, डोन्ट्स भनेको गर्नै नहुने। यही कुरालाई अघि पनि मैले व्यक्त गरिसकेँ। हामीले सम्यक व्यायाममा रहँदाखेरि पुरस्करणको कुरा गरेर, समाधिको कुरा गरेर चाहिँ मैले के भने भन्दाखेरि बिहानदेखि बेलुकासम्म भए गरेका कामहरू के गरेँ, त्यसमध्ये कुन गर्नै पर्ने छुटेको छ कि त्यो हेरेर छुटेको छ भने त्यसलाई तुरुन्तै सुरु गर्ने, भोलिबाटै सुरु गर्ने। अहिले जुन बेला हामी समाधिमा बस्छौँ, पुरस्करणमा बस्छौँ, त्यो बेला सुरु गरेर हुन्छ भने अझ अरूको हित र उद्धार गर्नको निमित्त किन ढिलो गर्ने, त्यही बेलाबाट सुरु गर्ने। जस्तो कि ठिक 1 वर्ष आज चाहिँ 1 वर्ष र 15 दिन जति अगाडि नेपालमा कोभिडले लकडाउन भयो, कोरोना भाइरस फैलियो भनेर। लकडाउन भएपछि
मैले उपचारको क्रममा त्यो बेला 20-22 जना बिरामीहरू बद्रीनारायण थेरापीबाट उपचार गरिराखेको थिएँ। तुरुन्तै मलाई फोनहरू आउन थाल्यो, गुरुजी अब त हामी मर्ने हो कि उपचारको निमित्त तपाईँ कहाँ आउनु चाहिँ नपाउने भयो भनेर भने। मैले चाहिँ नि तुरुन्तै भने के भने भन्दाखेरि होइन अब त झन् सजिलो भयो होइन। उनीहरू आश्चर्यमा परे, भेट्नै आउन नपाउने अवस्थामा झन् सजिलो भयो भनेपछि उनीहरू झनै चाहिँ नि आश्चर्यमा परे, कसरी गुरुजी भनेर भन्। अहिले हामीले चाहिँ प्रयोग गर्ने सामाजिक सञ्जालहरू, मेसेन्जर, टेलिफोन, मोबाइल जे सुविधा हुन्छ त्यो मार्फत तपाईँले सोध्नुहोस्, मैले उपचारको विधि बताउँछु। अहिले त भिडियो कल गर्न मिल्छ, भिडियो कल गरेपछि त म कहाँ भेट्नै आउनु परेन, घरैमा बसेर झन् सुविधा सेवा पाउने भयो तपाईँहरूले भनेर मैले भने। अब यो सम्यक व्यायामको मानसिक रूपमा मैले उहाँहरूलाई तुरुन्तै जवाफ दिएपछि उहाँहरू खुसी हुनुभयो। अब त्यसको चाहिँ नि पोजिटिभ एस्पेक्ट के भयो भन्दाखेरि यो करिब 1 वर्षमा पनि 10 महिनाभित्र अब पहिला मेरो बसाइ जहाँ छ म जहाँ जान्छु, बहुजन हिताय बहुजन सुखाय भने जस्तै म जहाँ जान्छु म कहाँ भेट्नेलाई मात्र मैले सेवा दिन सकेको थिएँ भने लकडाउनले गरेर त के भयो, सामाजिक सञ्जाल, टेलिफोन, यो चाहिँ नि मेसेन्जर, वाट्सएप आदि प्रयोग गरेपछि त चाहिँ के भयो त भन्दाखेरि संसारभरिमा चाहिँ मैले सेवा दिन सकेँ। त्यसमध्ये एउटा उत्कृष्ट मैले आफूलाई महसुस गरेको, मैले सेवा गर्न पाएको के भन्दाखेरि एकजना व्यक्ति जो नेपालमा थियो, आमा बिरामी भनेर इन्डिया पुग्नुभयो। इन्डिया पुगेको भोलिपल्ट नै ऊ आफै हार्टको बिरामी, मुटुको बिरामी हुनुभयो। उसको श्रीमती छ अमेरिकामा, छोरा बुहारी छ दुबईमा, परिवार सबै छ काठमाडौँमा। इन्डिया गएको आमा र छोरा दुवै बिरामी भनेपछि कस्तो समस्या पर्यो होला। त्यो बेला जुन मेसेन्जर कल आयो मैले तुरुन्तै उठाउन पनि पाएन, व्यस्त थिएँ। अघि आजै मात्र आनीले 2 पटक मेसेज गर्दाखेरि पनि मैले उठाउन नपाए जस्तो, पछि हेर्दाखेरि त भोइस कल मैले भेटाएँ मेसेन्जरमा। भोइस कल भेटाएपछि मैले तुरुन्तै कल ब्याक गरेँ। हामी कन्फरेन्स कलमा बसेर अमेरिका, नेपाल, इन्डिया त्यो बिरामीलाई लगातार मोनिटरिङ गर्दै यसो गर उसो गर, यस्तो गर्न लगाऊ उसो गर्न लगाऊ भनेर करिब 40-50 मिनट गरिसकेपछि त्यो मुटुको बिरामीको केही हदसम्म कम भयो र त्यति नै दौरानमा नजिकको हस्पिटलसँग सम्पर्क गरेर भोलिपल्ट नै उसको अपरेसन पनि भयो। यो भन्नुको तात्पर्य के भन्दाखेरि सम्यक व्यायाममा सम्यक स्मृतिको पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, सम्यक कर्मान्तको पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। अर्थात् आर्याष्टाङ्गिक मार्गका सम्यक दृष्टिदेखि सम्यक समाधिसम्मको सम्पूर्णको महत्त्वमा यो सम्यक व्यायामले महत्त्वपूर्ण भूमिका खेल्छ। म यही जानकारी दर्शक महानुभावहरूलाई हामीले विचार गर्नुपर्ने, नगरी नहुने सम्यक व्यायाम यही हो भनेर भन्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ सम्यक व्यायामको विषयमा। अवश्य पनि यहाँहरूले पनि आज गुरुजी र गुरुमाबाट धेरै ज्ञानहरू चाहिँ बोध गर्ने अवसर पाउनु भएको छ। विशेषतः आज हाम्रो गुरुमा अलिक शारीरिक रूपमा अस्वस्थ पनि हुनुहुन्छ, तापनि हाम्रो निम्ति भनेर उहाँले यति बेलासम्म कार्यक्रममा साथ दिनुभयो। आफ्नो धार्मिक ज्ञानहरू चाहिँ यहाँहरू समक्ष हाम्रो समक्ष राखिदिनु भएको छ। त्यसैले यति बेलासम्म कार्यक्रममा साथ दिनुभएकोमा हाम्रो आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमाज्यूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद र प्राविधिकबाट साथ दिनुहुने सम्पूर्ण हाम्रा प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। र यति बेलासम्म धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी म लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम। सम्यक व्यायाममा अग्रसर हुन सकौँ। भवतु सर्वमङ्गलम।